मित्रहरू, यहाँहरू सबैलाई वचनको सेवामा म स्वागत गर्दछु। आज हामी गन्तीको पुस्तक 9 अध्यायको 15 देखि 23बाट परमेश्वरको आवाज सुन्न गइरहेका छौँ। गन्तीको पुस्तक 9 अध्याय 15 देखि 23 पद। यहाँ यस्तो लेखिएको छ, पवित्र वासस्थान गवाही पार्टीको पाल खडा गरेको दिन बादलले त्यसलाई ढाक्यो। पवित्र वासस्थानमाथिको त्यो बादल साँझ परेदेखि बिहान समय आगोको जस्तै रूप देखा पर्यो। यो सधैँ यस्तै हुन्थ्यो, दिनमा बादलले ढाक्थ्यो र राति आगो जस्तो देखा पर्थ्यो। जब जब पालमाथिबाट बादल हट्थ्यो तब तब इस्राएलीहरू प्रस्थान गर्थे र जुन ठाउँमा बादल अडिन्थ्यो त्यही नै इस्राएलीहरूले पाल टाँक्थे। परमप्रभुको आज्ञामा इस्राएलीहरू प्रस्थान गर्थे र परमप्रभुकै आज्ञामा तिनीहरूले पाल टाँक्दथे। पवित्र वासस्थानमाथि बादल रहुन्जेल तिनीहरू छाउनीमा नै बास बस्थे। धेरै दिनसम्म बादल पवित्र वासस्थानमाथि रहिरह्यो भने इस्राएलीहरू परमप्रभुको आज्ञा मानेर प्रस्थान गर्दैनथे। कहिलेकाहीँ पवित्र वासस्थानमाथि थोरै दिनसम्म मात्र बादल रहन्थ्यो। परमप्रभुको आज्ञाअनुसार तिनीहरू बास बस्थे र परमप्रभुको आज्ञाअनुसार तिनीहरू प्रस्थान गर्थे। अनि कहिलेकाहीँ साँझदेखि बिहानसम्म मात्र बादल रहन्थ्यो र बिहान बादल हटेपछि तिनीहरू प्रस्थान गर्थे। दिन होस् वा रात होस्, बादल उठ्ने बित्तिकै तिनीहरू प्रस्थान गर्थे। 2 दिन वा 1 महिना अथवा 1 वर्ष भए पनि पवित्र वासस्थानमाथि बादल रहुन्जेल इस्राएलीहरू प्रस्थान गर्दैनथे, तर बादल हट्ने बित्तिकै तिनीहरू प्रस्थान गर्थे। परमप्रभुको आज्ञामा तिनीहरूले पाल टाँक्थे र परमप्रभुकै आज्ञामा तिनीहरू प्रस्थान गर्थे। परमप्रभुले मोशेद्वारा जस्तो आज्ञा गर्नुभयो तिनीहरूले त्यही पालना गर्थे। प्रभुले यो वचन पढाइमा हामी सबैलाई धेरै धेरै आशिष दिउन्। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, तपाईँले आज मण्डलीलाई के भन्न खोज्नुभएको छ यो वचनद्वारा, सो हामी बुझ्न चाहन्छौँ। यो वचन लेख्नको लागि जसरी तपाईँले पवित्र आत्माद्वारा प्रेरणा दिनुभयो त्यसरी नै आज बुझ्न र बुझाउनलाई पनि तपाईँको प्रेरणाको माग गर्दछौँ। येशू प्रभुको नामबाट आमेन। सिनै मरुभूमि मानिस बस्न लायकको ठाउँ होइन। दिउँसो प्रचण्ड घामको रापले पोल्दथ्यो भने राति अति चिसो हुँदथ्यो। मरुभूमिमा प्रशस्त पानीको कल्पना गर्न सकिँदैन। त्यहाँ अन्न उब्जनी हुँदैन। अनुभवी गाइडलाई समेत बाटो देखाउन गाह्रो हुँदथ्यो, किनकि त्यहाँ बालुवाको आँधी चल्दथ्यो। अघिसम्म देखिरहेका टाढाका ती दृश्यहरू बालुवाको आँधीले बनाएका ढिस्काहरूले अचानक छेकिदिन्थे भने ती ढिस्काहरू पछि एकाएक गायब हुँदथे। त्यहाँ विषालु सर्प र बिच्छीहरू लाग्दथे। त्यो जटिल ठाउँमा परमेश्वरले इस्राएलीहरूलाई कसरी डोराउनु भयो भन्ने विषयमा व्यवस्था 8 अध्यायको 15 देखि 16मा यस्तो लेखिएको छ, परमेश्वरले निर्जल र रुखो भूमि भएको विशाल र भयानक उजाड स्थानको बीचमा डोराउनु भयो। उहाँले तिमीहरूका निम्ति चट्टानबाट पानी निकाल्नुभयो। अन्त्यमा तिमीहरूको भलो होस् भनेर उजाड स्थानमा तिमीहरूका पुर्खालाई थाहा नभएको मन्ना खुवाएर उहाँले तिमीहरूलाई नम्र तुल्याउनु भयो र जाँच्नुभयो। सिनै मरुभूमिमा परमेश्वरले डोराउनु भएको इस्राएलीहरूको सङ्ख्या थोरै थिएन। गन्ती गर्दा युद्ध गर्न सक्ने र 20 वर्ष माथिका पुरुषहरू मात्र 6,01,730 जना भेटिए। यो कुरा तपाईँले गन्ती 26 अध्यायमा पढ्न पाउनुहुन्छ। यो गणनामा नजोडिएका लेवी कुलबाट 23,000 जवान, त्यसै गरी बुढापाका, महिला, बच्चाहरू जोड्ने हो भने लगभग 15 लाख जनसङ्ख्या भएको अनुमान गर्न सकिन्छ। यति धेरै मानिसलाई यति अप्ठ्यारो ठाउँमा पनि परमेश्वरले दिउँसो शीतल पार्ने बादलको खाँबो र राति न्यानो पार्ने त्यो आगोको खाँबो दिनुभयो। एउटा कोठालाई जाडोमा तातो र गर्मीमा चिसो बनाउनको लागि हामीले एयर कन्डिसन जडान गर्नुपर्छ, तर लाखौँ इस्राएलीहरूलाई पुग्ने गरी पुरै सिनै मरुभूमिलाई नै परमेश्वरले एयर कन्डिसन बनाउनु भयो। 15 लाख जनाको लागि आवश्यक पर्ने लाखौँ लिटर पानी चट्टानबाट निकालेर खुवाउनु भयो।
हजारौँ टन मन्ना दिनै सिनै मरुभूमिमा वर्षाएर त्यो सिङ्गो मरुभूमि नै खाना जुटाउने भान्सा बनाइदिनु भयो। परमेश्वरले इस्राएलहरूलाई लगातार 40 वर्षसम्म यसरी नै खुवाइराख्नुभयो, डोर्याइराख्नुभयो। यो खण्डलाई हामीले गहिरिएर हेर्ने हो भने लाखौँका सङ्ख्यामा रहेका इस्राएलहरूलाई डोर्याउने काम मोशाले होइन, परमेश्वर स्वयंले नै गर्नुभयो। किनभने यति धेरै मानिसहरूलाई यस्तो गाह्रो ठाउँबाट डोर्याउनको लागि उनले मरुभूमिमा बिताएको 40 वर्षको अनुभव पर्याप्त थिएन। तर पनि उनलाई प्रतिनिधि बनाएर उहाँले दिउँसो बादल र राति आगो खाबो भएर आफ्नो उपस्थिति दिइरहनुभयो। प्रस्थान 19 अध्यायको 9 पदमा परमेश्वरले मोशालाई पहिले नै यसो भनिसक्नु भएको थियो, हेर म तँसित कुरा गर्दा मानिसहरूले सुनुन् र तँलाई सधैँ विश्वास पनि गरून् भनेर म त कहाँ बाक्लो बादलमा आउनेछु। आजभन्दा लगभग 3500 वर्ष अघि घटेको यो घटनाबाट हामी यो भन्न सक्दछौँ कि आजको विषम परिस्थितिमा पनि परमप्रभुले निरन्तर आफ्नो उपस्थिति दिएर हामीलाई डोर्याउनुहुन्छ। आज हामीले यो खण्डबाट चर्चा गर्न गइरहेको विषय यही नै हो, अर्थात् परमप्रभुको नित्य उपस्थिति। यसलाई बुझ्नको लागि हामी थप व्याख्या गर्न लागौँ। सबभन्दा पहिलो कुरा हामी हेर्नेछौँ, सधैँ परमेश्वरले आफ्नो उपस्थिति दिनुहुन्छ। 15 र 16 पदलाई सँगै राखेर व्याख्या गर्नेछौँ। परमेश्वरले आफ्नो उपस्थितिलाई बादलद्वारा दिनुभएको छ। 15 देखि 16 पदमा चलाइएका शब्दवलीहरूलाई हेर्नुहोस्। साँझ परेदेखि बिहानसम्म आगोको रूपमा परमप्रभु देखा पर्नुहुन्थ्यो, रातको 12 घण्टा। त्यसै गरी दिनमा बादलले ढाक्दथ्यो, 12 घण्टाको हिसाब गर्नुहोस्। यसरी 24 घण्टा परमेश्वरले इस्राएलहरूलाई आगो र बादलबाट उपस्थिति दिइरहनुभयो। क्रिस्चियनहरूले विश्वास गर्ने परमेश्वर मानिसले खोज्नु नपर्ने गरी आफै उपस्थित हुने, हाजिर हुने परमेश्वर हुनुहुन्छ। हामीलाई उहाँले हर बखत पहरा दिनुहुन्छ भन्ने वचनका खण्डहरू बाइबलभरि नै पढ्न पाइन्छ। तर अहिले हामी 2टा मात्रै खण्ड पढौँ। भजन सङ्ग्रह 46 को 1 मा लेखिएको छ, परमेश्वर हाम्रा शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। यसै गरी भजन सङ्ग्रह 121 को 5 देखि 7 पदहरूमा यस्तो लेखिएको छ, परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ, परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छारी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ, उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। यी बाहेक म तेरो साथमा छु भनेर हामीभन्दा अघिल्ला विश्वासका पुस्ताहरूलाई दिइएका प्रतिज्ञाहरू पनि सम्झनुहोस्। विश्वासका ती पुस्ताहरू अब्राहम, मोशा, यहोशू, यर्मिया, 12 जना चेलाहरू र अहिले चाहिँ हामीहरू हौँ। संसार डरलाग्दो ठाउँ हो जुन आत्मा र शरीर दुवैको निम्ति सिनैको मरुभूमिभन्दा कम खतरनाक छैन। यो अति नै गाह्रो ठाउँ हो। तर खुसीको कुरो, यस्तो विषम ठाउँमा पनि पवित्र वासस्थान गवाई पार्टीको पाल खडा गरेको दिन बादलले त्यसलाई ढाक्यो। 15 पदले त्यही नै भन्छ। सिनैको मरुभूमि जस्तो बाँच्न गाह्रो ठाउँमा पनि पवित्र वासस्थान खडा गरेपछि त्यो बस्न लायकको ठाउँ भयो। पवित्र वासस्थानलाई गवाई पार्टीको पाल पनि भनिएको छ। यसले परमेश्वरको उपस्थिति त्यहाँ ल्याएको थियो। यहाँ उल्लेख गरिएको पवित्र वासस्थान सार्न मिल्ने परमेश्वरको एउटा वासस्थान हो, जसले संसारमा उहाँको साक्षात् उपस्थिति ल्याउँदथ्यो।
स्वर्ग र पृथ्वीमा नअट्ने परमेश्वरले आफूलाई अस्थायी र यथाउति सार नमिल्ने पालभित्र आफैलाई उपस्थित गराउनुभयो। इस्राएलीहरूलाई मरुभूमिको बाटो भएर डोराउनको लागि यसरी प्रत्यक्ष रूपमा उहाँ वास गर्नु आवश्यक थियो। यहाँ हामी देखिरहेका छौँ इस्राएलीहरूलाई परमेश्वरले कति धेरै प्रेम गर्नुहुन्छ। तिनीहरूलाई डोराउनको लागि उहाँले स्वर्ग छोड्नुभयो र आफूलाई त्यो पालभित्र, सम्झनुहोस् छाप्रो नै हो, त्यो छाप्रोभित्र खुम्चाउनु भयो। पछिल्लो समयमा उहाँले आफूलाई यो काठको सन्दुकभित्र समेत अटाउनु भयो। सन्दुक भनेको काठको सानो बाकस नै हो। यही परमेश्वर कालान्तरमा देहमा आउनुभयो। यूहन्नाको सुसमाचार 1:14 यही विवरण दिन्छ हामीलाई। वास्तवमा देहधारी हुनुको अर्थ त्यो पवित्र वासस्थान हाम्रो बिचमा वास गर्नु हो। येशू स्वयं हाम्रो बिचमा त्यो पवित्र वासस्थान भएर आउनुभयो, जो इमानुएल हुनुहुन्छ, अर्थात् परमेश्वर हामीसँग। इस्राएलीहरूले मरुभूमिमा बादलबाट परमेश्वरको उपस्थितिलाई ठम्याउँदथे भने आज हामी उहाँलाई येशूद्वारा ठम्याउँदछौँ, जो पवित्र वासस्थान भएर हाम्रो बिचमा आउनुभयो। साथमा हामीलाई पवित्र आत्मा दिइएको छ, जसले हामीलाई डोराइराख्नुहुन्छ। भनिन्छ सिनाईको मरुभूमिमा बादल देख्न पाइँदैन। बलौटे भनेको चाहिँ बालुवै बालुवा भएको र चट्टानहरूको कारण त्यहाँ पानी पार्ने बादल जम्मा हुन पाउँदैन थियो। वास्तवमा त्यो बादल नलाग्ने ठाउँ हो। तर इस्राएलीहरू सिनाईमा आएदेखि त्यहाँको त्यो मौसम परिवर्तन भयो। यसबारे 15 पदको दोस्रो भाग र 16 पदमा हामी पढ्दैछौँ। पवित्र वासस्थान माथिको त्यो बादल साँझ परेदेखि बिहानसम्म आगोको जस्तै रूप देखा पर्यो। यो सधैँ यस्तै हुन्थ्यो। दिनमा बादलले ढाक्थ्यो र राति आगो जस्तै देखा पर्थ्यो। त्यहाँ परमेश्वर आफै राति आगोको खाँबो बन्नुभयो र दिउँसो तातो घाम छेक्ने बादल बन्नुभयो। उहाँको उपस्थिति खोज्न इस्राएलीहरू कहीँ जानु नपर्ने गरी तिनीहरूकै बिचमा दिन रात परमप्रभु परमेश्वर उपस्थित हुनुभयो। उहाँको त्यस उपस्थितिको कारण तिनीहरूले दिउँसो र राति आरामसँग जीवन बिताए। सिनाई अप्ठ्यारो ठाउँ भए पनि आखिर परमेश्वरलाई नजिकबाट निहाल्ने स्थान बन्यो। 15 र 16 पदबाट हामीले सिक्नुपर्ने व्यावहारिक पाठ यही हो कि मरुभूमि जस्तो खराब ठाउँमा पनि कति सजिलोसँग उहाँले आफ्नो उपस्थिति दिनुभयो। उहाँको उपस्थिति खोज्न इस्राएलीहरू कतै पनि जानु परेन। अहिले पनि यस्तै किसिमको उपस्थिति पाए कति जाति हुन्थ्यो भन्ने तपाईँलाई लाग्न सक्छ। हामीलाई योभन्दा पनि अझ सजिलो तरिकाबाट उहाँले आफ्नो उपस्थिति दिइसक्नु भएको छ। हामी पनि सिनै मरुभूमिको झल्को दिने त्यो संसारमा बाँचिरहेका छौँ। त्यहाँ दुःख कष्ट छ, भोक दीर्घ छ, अनेक प्रकारका अभावहरू छन्। तर हामी विश्वास गर्नेको निम्ति यी सबै सांसारिक दुःखको बिचमा पनि संसार परमेश्वरको उपस्थितिलाई थाहा गर्ने ठाउँ हो। हामी कष्टले भरिएको संसारमा भए पनि उहाँसँग सम्बन्ध राख्ने सुविधा पाएका मानिसहरू हौँ। यति हो कि हाम्रो जीवनमा हामीले त्यो पवित्र वासस्थान बसालेको हुनुपर्दछ। यसलाई बसालिएन भने मरुभूमिको झल्को दिने यो संसारमा बादल र आगोको खाँबो बिना जीवन बिताउन सकिँदैन। यसकारण परमेश्वरलाई आफ्नो वासस्थान बनाउनुहोस् र उहाँको उपस्थितिलाई सधैँ थाहा गरिराख्नुहोस्। हामी दोस्रो कुरा पनि हेर्दछौँ, परमेश्वरले सधैँ अगुवाई गर्नुहुन्छ। 17 देखि 20 पद र 23 पदलाई सँगै राखेर हेर्नेछौँ। बादल परमेश्वरको त्यो महिमाको सङ्केत हो। याद गर्नुहोस्,
अरूको पनि बादल छ, तर यो चाहिँ परमप्रभुको बादल हो। यो बादलले उहाँको उपस्थितिलाई उपलब्ध गराउने मात्र होइन, डोर्याउने काम पनि गर्दछ। यो डोर्याउने बादल हो। 17 देखि 20 र 23 पदमा यस्ता वाक्यांशहरू घरिघरि दोहोऱ्याइएका छन्। जब जब पालमाथिबाट बादल हट्थ्यो तब तब इस्राएलीहरू प्रस्थान गर्थे र जुन ठाउँमा बादल अडिन्थ्यो त्यही नै इस्राएलीहरूले पाल टाँक्थे। यस्ता वाक्यांशहरू घरिघरि दोहोऱ्याइएका छन्। बादलको अगुवाईसँगै अगाडि सर्दै पाल टाँक्ने र अडिने क्रम 40 वर्षसम्म निरन्तर चलिरह्यो। जे भइरहेको थियो त्यो बडो व्यवस्थित ढङ्गले भइरहेको थियो। यसो वा उसो गर भनेर हराइराख्नु परेको थिएन। यहाँ कुनै भाषा वा शब्द पनि चलाइएको छैन, केवल सङ्केत दिइएको छ। इस्राएलीहरूले बादलको चालसँगै देखिने सङ्केतहरूलाई राम्ररी बुझेर पछ्याइरहेका थिए। जहाँ परमेश्वरले सृष्टिको माध्यमबाट बोलिरहनु भएको थियो, भेडा गोठको त्यो खर्क सरे जस्तै परमेश्वरले के चाहिँ गर्दै हुनुहुन्थ्यो भन्ने विषयमा व्यवस्था 1 अध्यायको 31 र 33 पदमा यस्तो लेखिएको छ। उजाड स्थानमा तिमीहरू हिँडेका सारा बाटोभरि बुवाले आफ्नो छोरालाई बोके झैँ परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरू यहाँ आए नपुगुन्जेलसम्म कसरी तिमीहरूलाई बोकेर ल्याउनु भएको थियो सो तिमीहरूले त्यहाँ देखेका थियौ। तिमीहरूका निम्ति डेरा हाल्ने ठाउँ खोज्न र तिमीहरू जानुपर्ने बाटो देखाउन राति आगो र दिउँसो बादलमा यात्राभरि अघि अघि जानुभयो। मरुभूमिमा हिँड्नको लागि गाइड चाहिँदथ्यो, पथ प्रदर्शक चाहिँदथ्यो। त्यो बेला अहिलेको जस्तो दिशा पत्ता लगाउने कम्पास, GPS वा कुनै त्यस्तो खालको उपकरण थिएन। कोही पनि अगाडि वा पछाडि नहुनको लागि लगभग 15 लाख इस्राएलीहरूले निरन्तर बादलको अगुवाईलाई पछ्याइराख्नु पर्दथ्यो। मरुभूमिमा इस्राएलीहरू बाँच्नको लागि तिनीहरूको कुनै खुबी र चतुर्याइले काम गर्दैनथ्यो, किनकि त्यो अप्ठ्यारो ठाउँ हो जहाँ तिनीहरूले परमेश्वरको अगुवाईमा भर पर्नु पर्दथ्यो। परमेश्वरले त्यहाँ बाटो देखाउने मात्र होइन, बरु आफै बाटो भएर दोहोऱ्याउँदै हुनुहुन्थ्यो र उहाँ इस्राएलीहरू सँगसँगै यात्रा गर्दै हुनुहुन्थ्यो। यो घटनाले येशू जीवनको बाटो हुनुहुन्छ भन्ने तथ्य बुझ्न हामीलाई धेरै सजिलो पारेको छ। यूहन्ना 14 अध्यायको 6 पद। इस्राएलीहरू भनेका भर्खर छुटकारा पाएका दासहरू हुन्। हामीले अहिले पढ्दै गरेको खण्डलाई हेर्ने हो भने इस्राएलीहरूले मिस्रको दासत्वबाट छुटकारा पाएर लगभग 1 वर्ष पुरा भएको देखिन्छ। केही समय अघिसम्म यिनीहरू मिस्री मालिकहरूको अराउ खटाउमा चल्न बाध्य थिए। आफ्ना पुर्खा अब्राहम, इसहाक र याकुबले पुज्ने परमेश्वरको विषयमा कुनै ज्ञान थिएन। जे होस्, मरुभूमिमा हुँदा नै तिनीहरूले उहाँको विषयमा ज्ञान पाए। त्यो ज्ञान मात्र होइन, बादलद्वारा परमेश्वरको प्रत्यक्ष अगुवाई पनि थाहा पाए। सिनेको मरुभूमिमा इस्राएलीहरूले उठाउनु पर्ने एउटै मात्र जिम्मेवारी भनेको उहाँको अगुवाईमा चल्नु थियो। बादलको चालसँग रोक्दै अगाडि बढ्नु थियो। तिनीहरू बादलसँगै रोक्दा होस् वा अगाडि बढ्दा होस् उहाँको उपस्थिति पाइरहँदथे। जब बादल हिँड्दथ्यो तब इस्राएलीहरू पनि हिँड्दथे। जब बादल रोक्दथ्यो तिनीहरू पनि रोक्नु पर्दथ्यो। तिनीहरू आफू खुसी चलेको खण्डमा र तिनीहरूको आँखा अन्यत्र बरालिएको खण्डमा बादलको त्यो अगुवाईलाई पछ्याउन भ्याउँदैनथे। फलस्वरूप तिनीहरू मरुभूमिमा छोडिने खतरा थियो र कनान देश छिर्न पाउँदैनथे। प्रिय मित्रहरू, अहिले पनि त्यस्तै नै हुन्छ।
परमेश्वरको अगुवाईलाई ध्यान दिन भ्याइएन भने फाल्तु कुरोहरूमा ध्यान दिने समय हामीसँग हुनेछ। त्यसले परमेश्वरदेखि हामीलाई अन्यत्र बाँडिदिन्छ, जसकारण हाम्रो आँखा बादलमा नै हुनुपर्दछ। अब हामीले सिक्नुपर्ने व्यावहारिक पाठ यही हो कि अगुवाई गर्ने परमेश्वरको त्यो बादलभन्दा हामी निकै पछाडि परेका हुन सक्दछौँ, वा कतिपल्ट हामी त्यतिकै अगाडि पनि पुगेका हुन सक्दछौँ। हाम्रा परिस्थितिहरू हेर्दाखेरि त्यस्तै नै देखिन्छ। परिवारलाई हेर्नुहोस्, त्यहाँ लथालिङ्ग छ, किनभने त्यहाँ बादलले छोडिसकेको छ। मण्डली पनि बादलभन्दा पछि परेका छन्। नेपाल देशले परमप्रभुको त्यो बादललाई चिन्दैन र चिन्न पनि चाहँदैनन्। देशलाई डोर्याउनको लागि संसारका सिद्धान्तहरूले त्यो बादलको काम गरिरहेका छन् र ती सबै फेल खाइसकेका छन्। अनि म डोर्याउँछु भन्नेहरू पनि थुप्रै छन्। ती आफै हिँड्न नजान्ने बच्चाहरू जस्ता देखिन्छन्। तिनीहरूसँग डोर्याउने कुनै बादल नै छैन। छ त उही काम नलाग्ने सिद्धान्त। मरुभूमिको झल्को दिने संसारमा सफलतापूर्वक जीवनको यात्रा पुरा गर्नु छ र आफूलाई अलपत्र हुन नदिने हो भने हाम्रो आँखा बादलतिर होस्, परमप्रभुको बादलतिर। हामी स्वयं पवित्र आत्माका मन्दिर हौँ। हामी माथि पनि त्यो छाइराख्ने महिमामय बादल दिइएको छ, जो पवित्र आत्मा हुनुहुन्छ। कतिखेर अगाडि बढ्ने र कतिखेर रोक्ने भन्ने ज्ञान पाउनको लागि उहाँको अगुवाईलाई ध्यान दिनुहोस्। तपाईँलाई डोर्याउन उहाँ चाहनुहुन्छ, केवल तपाईँले आफूलाई डोरिन दिनुहोस्। यहाँसम्म कि उहाँले तपाईँलाई अनौठो र तपाईँलाई जान मन नलाग्ने ठाउँबाट समेत डोर्याउनु हुनेछ। त्यस्ता ठाउँहरूमा जान मन नलाग्ला, तर प्रश्न नसोधिकन केवल विश्वाससाथ पछ्याइराख्नुहोस्। यो बादललाई तपाईँको अभिभावक हुन दिनुहोस्, जसबाट कहिल्यै पनि धोका हुने छैन। तेस्रो र अन्तिम कुरा हामी हेर्दछौँ, बादललाई पछ्याउँ। 21 र 22 पदलाई सँगै राखेर हामी व्याख्या गर्नेछौँ। क्रिस्चियन जीवनमा चेलापन अति नै महत्त्वपूर्ण पक्ष हो र त्यो चेलापन पछ्याउने कामबाट सुरुवात हुँदछ। ख्रिस्टको पाइलामा टेकेर पछि लाग्नु चेलापनको प्रमुख सूत्र हो। नपछ्याउने व्यक्ति चेला हुन सक्दैन। यस किसिमको चेलापनको जग सिनैको मरुभूमिमा परमेश्वर स्वयंले इस्राएलको बीचमा बसाल्नुभयो। तिनीहरूलाई अगुवाई गर्नुहुँदा उहाँले पर्ख र मेरो पछि लाग भन्ने आज्ञा लागू गर्नुभयो। तिनीहरूले हतार गर्नु हुँदैन थियो र ढिलो पनि गर्नु हुँदैन थियो। जब बादल रोक्दथ्यो तब तिनीहरू पनि रोक्नु पर्दथ्यो। जब बादल अघि बढ्दथ्यो तब तिनीहरूले पछ्याउनु पर्दथ्यो। कतिखेर रोक्ने र पछ्याउने भन्ने रहस्य अगाडि नै नदिएको हुँदा पर्खेर पछ्याउने अनुशासन पालना गर्न इस्राएलीहरू बाध्य थिए। प्रभुले तिनीहरूलाई एकैचोटि सक्ने गरी ती बाटाहरूमा हिँडाउनु भएन। एकपछि अर्को र एउटा चरणदेखि अर्को चरण गर्दै डोराइराख्नुभयो। एउटा चरणमा इमान्दार भएको खण्डमा अर्को चरणमा स्वतः प्रवेश गर्दथे, तर एउटा चरणमा चुक्दा तिनीहरू त्यतै अड्कन्थे। इस्राएलीहरू मरुभूमिमा 40 वर्षसम्म अड्किरहे, किनभने पापको कारण एकैचोटि फड्को मारेर तिनीहरू कनान देशमा पुग्न सकेनन्। आखिर सिनैदेखि कनान देश अर्थात् इस्राएल देश भनेका व्यापारीहरू ओहोरदोहोर गर्ने दूरी हो। योसेफलाई आफ्नै दाइहरूले त्यहीँबाट ओहोरदोहोर गर्ने इस्माइली व्यापारीको हातमा बेचेका हुन्। अर्थात् सिनैको घाँटी भएर व्यापारीहरू हिँड्दथे। यति छोटो दूरी भए पनि तिनीहरूको हृदयको कठोरताले गर्दा मरुभूमिमा नै अड्किरहे। 1-2 वर्ष होइन, 40 वर्षसम्म अड्किरहे। याद गर्नुहोस्,
लगभग 15 लाख इस्राएलीहरूमध्ये केवल कालेब र यहोशू मात्र कनान देशमा पुगे। भनेपछि 14,79,998 जना मरुभूमिमा नै मरे। दुःखको कुरो, अरूलाई कनानको आशा देखाउने मोसा आफै पनि त्यो ठाउँमा पुग्न पाएनन्। इस्राएलीहरूले पाएको बादललाई पछ्याउने त्यो जिम्मेवारी एकदम सजिलो थियो। पछ्याए बापत तिनीहरूका खेतीपाती वा व्यापार व्यवसाय डुब्ने त्यस्तो चिन्ता थिएन, किनकि घाँस बाँस र कपासको सबै जिम्मा परमेश्वर स्वयंले नै लिनुभएको थियो। यसकारण बहाना नबनाइकन र दोहोरो मन नलिकन बादललाई पछ्याउने मौका उहाँबाटै पाएका थिए। बादल एक ठाउँमा रोकेपछि फेरि कतिखेर उठ्छ भन्ने रहस्य दिइएको थिएन। कहिले एकैछिनको लागि मात्र रोक्दथ्यो भने कहिले काहीँ लामो समयसम्म रहँदथ्यो। बादलको चाल बुझ्नको लागि इस्राएलीहरूले जहिले पनि आफ्नो आँखा बादलमा लाउनु पर्दथ्यो, त्यसको चाललाई हेरिराख्नु पर्दथ्यो। यसले कसैलाई पनि पर्खदैन थियो, किनकि लेखिएको छ दिन होस् वा रात होस् बादल उठ्ने बित्तिकै तिनीहरू प्रस्थान गर्थे। के परमेश्वरले आफू खुसी जुनसुकै समयमा पनि डोराउनुहुन्थ्यो? निश्चय नै हो, किनभने कहिले कहाँ कसरी डोराउनु पर्छ भन्ने उत्तम समय उहाँ मात्र जान्नुहुन्छ। मिस्रमा हुँदा तिनीहरूको दैनिकी इँटा कारखानामा बित्दथ्यो। त्यहाँ काम गर्दा तिनीहरूले मालिकको अराउ खटाउलाई पालना गर्नुपर्दथ्यो। एक प्रकारले यो सजिलो थियो, किनकि मालिकको आज्ञा पालन गर्नु दासको कर्तव्य हो। यो स्वतन्त्रताको ठिक उल्टो हो। यसले जिम्मेवारी सिर्जना गर्दैन, बरु अरूले अराएको काम गर्ने हो। यसमा कुनै मूल्य पनि चुकाउनु पर्दैन। तर गन्तव्य छ त त्यहाँ छैन। आफू मात्र होइन, आफ्ना शाखा सन्तान नै सधैँको लागि दासत्वमा पर्नु हो। यसको ठिक उल्टो चाहिँ स्वतन्त्रता हो। स्वतन्त्रताले जिम्मेवारीको माग गर्दछ। इस्राएलीहरू दासत्वबाट स्वतन्त्र भइसकेका थिए। कोही आएर तिनीहरूलाई अराउ खटाउ गर्दैनथे, जसकारण स्वतस्फूर्त आफै बादललाई पछ्याउने जिम्मेवारी उठाउनु पर्दथ्यो। बादल कतिखेर अगाडि बढ्छ भन्ने कुरो थाहा नदिएको कारण तिनीहरू जहिले पनि तयार भएर रहनु पर्दथ्यो। यसरी माथितिर हेर्ने जिम्मेवारी अहिले हामीले पनि पाएका छौँ। यस विषयमा कलसीको पत्रमा विश्वासीहरूलाई पावलले यसो भनेका छन्, यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। कलसी 3:1बाट मैले पढेँ। मित्रहरू, माथि जानको लागि माथि नै हेर्नु पर्दछ, तल हेरेर हुँदैन। त हामीले सिक्नुपर्ने बडो महत्त्वपूर्ण र व्यावहारिक पाठ यो हो कि क्रिस्चियन जीवन निकै रहर लाग्दो छ, तापनि हामीले जिम्मेवारी उठाउनु पर्दछ। जब बादल रोक्छ तब हामी पनि रोक्दछौँ, र जब बादल अगाडि बढ्छ हामी पनि बादलको पछि पछि लाग्दछौँ। यो एक ठाउँबाट अर्को ठाउँ र एउटा चरणदेखि अर्को चरणमा सर्दै अगाडि बढ्ने जीवन हो। यो ठाउँ सारीको कार्यक्रमले भरिएको जीवन हो। ठाउँ सरिरहेको जस्तो देखिए पनि वास्तवमा यो परमेश्वरसँगको हिँडाइ हो। इस्राएलीहरूले बादललाई पछ्याएर हिँड्दा उहाँको उपस्थितिमा हिँडिरहेका हुँदथे। त्यसै गरी हामी पनि उहाँलाई पछ्याइरहन्छौँ भने उहाँ सँगसँगै यात्रा गर्ने कुरो त छँदैछ, साथमा उहाँले हामीसँग गर्नुभएका प्रतिज्ञाहरूमा पनि हामी सहभागी भइरहँदछौँ। अहिले हामी पनि पवित्र वासस्थानलाई सँगसँगै लिएर आगो र बादलको खाबोको साथमा मरुभूमिदेखि कनानसम्म यात्रा गरिरहेका छौँ।
पावलले एउटा प्रसङ्गमा एथेन्सका मानिसहरूलाई यसो भनेका थिए, हामी उहाँमा जिउँछौँ र उहाँमा चहलपहल गर्छौँ र उहाँमा हाम्रो अस्तित्व छ। प्रेरित 17 अध्यायको 28बाट मैले पढेँ। क्रिस्चियन जीवन परमेश्वर सँगसँगै हिँड्ने जीवन हो। यो सुन्दर पक्षलाई वचनको यो खण्डबाट हामीले बुझेका छौँ। मण्डलीको अघि पनि प्रतिज्ञाको त्यो मुलुक राखिएको छ। त्यो बडो रहरलाग्दो ठाउँ हो, तर त्यहाँ पुग्नको लागि मरुभूमिको बाटो अनिवार्य पार गर्नै पर्छ। कोही पनि मरुभूमिको बाटोदेखि तर्केर वा चोर बाटो भनेको चाहिँ छोटो बाटो, त्यो छोटो बाटोबाट गन्तव्यमा पुगिँदैन। यो यात्रा निकै चुनौतीपूर्ण छ। त्यसै कारणले त हाम्रो असमर्थतामा साथ दिन परमेश्वर हामीसँग हुनुहुन्छ, जसले हामीलाई डोराइराख्नु भएको छ। अब हाम्रो कर्तव्य भनेको उहाँको त्यो बादललाई पछ्याएर अघि बढ्नु हो। यो कतिखेर रोक्छ र अगाडि बढ्छ भनेर हेर्नमा हाम्रा आँखाहरूलाई व्यस्त राखौँ। हामी स्वयं पवित्र आत्माको वासस्थान हौँ भने हामीलाई थाहा हुनुपर्छ बादल कहाँ छ, र त्यो सङ्केत सहिलैसँग बुझ्नको लागि हामीलाई बैनाको रूपमा पवित्र आत्मा दिइएको छ। हामीसँग त्यसै गरी लिखित वचन पनि छ, जसले हामीलाई जीवित वचन येशू कहाँ पुर्याउँदछ। हामी बाटो भएर त्यो बादलभन्दा अगाडि पुगेको खण्डमा हराउनेछौँ र अल्पज्ञानी भएर त्यो बादलभन्दा पछाडि रहेको खण्डमा अल्पत्र हुनेछौँ, छोडिनेछौँ। इस्राएलीहरू बादलको मुनि हुँदाहुँदै पनि हराए। त्यसो नहोस् भन्नको लागि पहिलो कोरिन्थी 10 अध्यायमा पावलले चेतावनी दिएका छन्। हामी कोही पनि बादलभन्दा अगाडि वा पछाडि नहोस्, बरु बादल सँगसँगै हिँडौँ। परमेश्वरले यस वचनबाट हामी सबैलाई धेरै धेरै आशिष दिउन्। धन्यवाद।